एमालेको अवरोधका बीच संशोधित बजेट दुवै सदनबाट पारित। सरकार विस्तारमा सत्ता गठबन्धन बीच अझै जुट्न सकेन सहमति, आज पनि शीर्ष नेताहरू छलफलमा। विनियोजन विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइयो, सरकारलाई खर्च गर्न बाटो खुल्ने। बञ्चरी डाँडामा काठमाडौँ महानगरपालिकाले तत्कालै फोहोर व्यवस्थापन नगर्ने, निर्माण कार्य पूरा नभएको र स्थानीयवासीको माग पूरा गर्न बाँकी रहेको भनाए। नेपालमा बिहिबार मुलुकभर थप 1239 जनामा कोरोना संक्रमण पुष्टि, थप 13 जनाको मृत्यु, 1324 जना संक्रमणमुक्त। सरकारले चाडपर्वलाई लक्षित गरी आजदेखि संयुक्त रूपमा बजार अनुगमन गर्ने, जिल्ला प्रशासन कार्यालयको संयोजनमा हुने अनुगमनमा सबै नियमनकारी निकाय सामेल हुने। नेकपा एकीकृत समाजवादीले टुङ्गो लगायो चार पदाधिकारी सहित महासचिव, पोलिट ब्युरो पनि आजै घोषणा गरिने। क्रियाशील सदस्यता छानबिनको माग गर्दै धरनामा बसेका कार्यकर्तामाथि दुर्व्यवहार भएको भन्दै नेपाली कंग्रेसको संस्थापन इतर समूहले प्रदर्शन गर्दै कार्यकर्तामाथि प्रदेश नम्बर 2 का युवा मन्त्री वीरेन्द्र सिंहले दुर्व्यवहार गरेको आरोप। विदेशी पर्यटकका लागि अन अराइभल भिसा खुला, दुवै खोप लगाएका विदेशी नागरिकलाई विमानस्थलमै अन अराइभल भिसा दिने सरकारको निर्णय। काठमाडौँबाट घर फर्किएकी 20 वर्षीय अस्मिता कुमारी बोगटीको दैलेखमा हत्या, हत्याको अभियोगमा उनकै साथी गुराँस गाउँपालिका पास भैरीका 21 वर्षीय गणेश विक प्रहरी नियन्त्रणमा। मकवानपुरमा 175 किलो गाँजा सहित 2 जना पक्राउ, हेटौँडाबाट बिरगञ्ज जान लागेको ट्रकमा 175 किलो गाँजा सहित चालक र ट्रकमा सवार 1 जना पक्राउ। बाराको सिमरौनगढ नगरपालिका माताहतका सबै कार्यालयहरूमा 11 दिनदेखि सेवा ठप्प, कर्मचारी कुटपिटमा संलग्न दोषीलाई कारवाहीको माग गर्दै भदौ 28 गतेदेखि सेवा ठप्प। चरीकोटमा चराचुरुङ्गी तथा वन्यजन्तु संरक्षणका लागि गुलेली संकलन अभियान सञ्चालन अभियान मार्फत सो क्षेत्रबाट 34 गुलेली र गुलेली बनाउन प्रयोग हुने 377 थान रबर संकलन। बैतडीमा 45 वर्षीय व्यापारी कमल सिंह महरा मृत फेला, शरीरका विभिन्न भागमा घाउ रहेकोले हत्या गरिएको हुन सक्ने आशंका, हत्या आशंकामा प्रहरीले लियो 5 जनालाई नियन्त्रणमा। उत्तरी नाका रसुवागढीबाट चीनमा निर्मित सवारी साधन भित्रिने क्रम बढ्दै गत आर्थिक वर्षमा रसुवागढी नाकाबाट साना ठुला गरी 568 सवारी साधन स्वदेश भित्रिए। तुलसीपुर जलाधार क्षेत्रमा चुनढुङ्गा उत्खनन गर्ने अनुमति दिएको भन्दै स्थानीयको विरोध, चुनढुङ्गा उत्खनन गर्दा खानेपानीको मुहान सुक्ने भन्दै आपत्ति। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक झिनो अङ्कले बढ्यो कारोबार रकम करिब 8 अर्ब। चौथो संस्करणको इपिएल खेल्न पाकिस्तानी क्रिकेटर साइद अफ्रिदी काठमाडौँ आइपुगे, अफ्रिदीले काठमाडौँ किङ्स 11 इपिएल खेल्ने। इन्डियन प्रिमियर लिग आइपिएलमा आज मुम्बई र कोलकाता भेट्दै शानदार जित निकाल्दै दिल्ली शीर्ष स्थानमा उक्लियो। म्यान्चेस्टर युनाइटेड काराबाओ कप फुटबलबाट बाहिरियो, बुधबार राति भएको खेलमा वेस्टह्यामसँग 1-0 गोल अन्तरले पराजित हुँदै वेस्टह्याम खेलबाट बाहिरियो। अमेरिकाले दियो फाइजर खोपको बुस्टर डोज लगाउन अनुमति, दोस्रो मात्रा लगाएको कम्तीमा 6 महिनापछि मात्रै तेस्रो अथवा बुस्टर डोज लगाउन अनुमति। स्पेनको लापालमा टापुमा कुम्रे बियाखा ज्वालामुखी विस्फोटन हुँदा हजारौँ मानिस प्रभावित, समुद्रको पानीमा लाभा पुगेपछि रासायनिक प्रतिक्रिया भई विषाक्त ग्यास निस्कने चेतावनी। नाइजेरियाको उत्तरी प्रान्तमा गत मार्च महिनादेखि सुरु भएको हैजाको प्रकोपका कारण 329 जनाको मृत्यु, राज्यका 44 स्थानीय तहमा हैजाको प्रकोप। र चिनियाँ विदेश मन्त्री वाङ यीद्वारा अफगानिस्तानमाथि लगाइएको प्रतिबन्ध हटाउन आग्रह, अफगानिस्तानमा जारी सङ्कटको समाधानका लागि यथाशीघ्र राहत र अन्य मानवीय सहयोग उपलब्ध गराउनु पर्नेमा जोड।